অনলাইন টিভি দেশ কুমহার নাও ধারণা এটা নাইস না দেই আওয়ার সাইড কি কাই এক্সকিউজ মি ক্যান ইউ সার্চ ইট যারা গাও ভাষা ভাষামা বচন বসেকো আজ হ্যালো এক্সকিউজ মি আপনি বচন বসেকো জাস্ট হ্যালো দেই খায় জি হোস यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 17 सञ्चालक परिषदको बैठकको अध्यक्षता गरिराख्नु हुने प्रतिष्ठानको सहअध्यक्ष तथा मान्य संघीय मामला तथा संघीय मामला मन्त्रीज्यू मञ्चासित प्रतिष्ठानको कार्यकारी अध्यक्ष तथा उपाध्यक्षज्यू विभिन्न पार्टीका नेतागण महासंघको उपाध्यक्षज्यू जातीय संस्थाबाट उपस्थित हुनुभएको अध्यक्षज्यूहरू उपस्थित साथीहरू म नेपालमा रहेका 59 वटा आदिवासी जनजातिहरू जो करिब करिब कुल जनसङ्ख्याको 35.2% जति जनसङ्ख्या उत्पादन ती आदिवासी जनजातिहरूको तर्फबाट मान्य मन्त्रीजी र 50 अतिथिगण उपस्थित सबै सबैलाई हार्दिक छाडल अभिवादन गर्न चाहन्छु छाडलो आज माननीय मन्त्रीजी लालबहादुर पण्डित जिल्ला हामीले आजको कार्यक्रममा अध्यक्षताको लागि एकदम सुखद खबर हो सुखद क्षण पनि हो र म विश्वास पनि व्यक्त गर्न चाहन्छु कहिलेकाहीँ बिरामीलाई सन्चो बनाउने भनेको मैले जाने अनुसार कि डाक्टरले हो कि वैद्यले हो कहिले काहीँ पण्डितले पनि ठिक बनाउन सक्छ यो बिरामी पन छ या जे रोग छ त्यो निको हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु हामी आदिवासी जनजातिहरूले राजाको पालामा राणाको पालामा पञ्चहरूको पालामा हामीले आवाज उठाउँदै आयौँ हामी पनि यो देशको नागरिक हुन पाऊ हामी पनि यो देशको चाहिँ एउटा प्रथम दर्जाको नागरिक हुन पाऊ हाम्रो भाषा हाम्रो संस्कृति हाम्रो वेशभूषा हाम्रो मूल्य र मान्यताहरू जे छन् त्यसलाई राज्यले मान्यता दियो भनेर हामीले सडकमा गराउँदै गराउँदै हिँड्यौँ त्यो सडकमा गराउँदै गराउँदै हिँडेको एउटा प्रतिफलको रूपमा 2054 सालमा विकास नीतिको माध्यमले 58 सालमा आदिवासी जनजाति उत्थान प्रतिष्ठान मार्फत यो प्रतिष्ठान स्थापित भएको हो यस्तो प्रतिष्ठान आज देशमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको शासन व्यवस्था आएको बखतमा 2/3 सरकार 2/3 बहुमत उहाँको भएको बखतमा खास गरिकन कम्युनिस्टहरू जो सर्वहाराको पक्षमा हुन्छन् जो निमुखाको पक्षमा हुन्छन् उनीहरू सत्तामा भएको बखतमा राउटी माथि गएको बजे चेपान माथि गएको बजे कुमार माथि गएको बजे गुरु मगरहरू माथि गएको बजे या 250 वर्ष अगाडिदेखि किचो मिचोमा परिएका समुदायको भाषा लिपि धर्म संस्कार र संस्कृतिलाई बचाउनको निम्ति प्रस्तावित भएको प्रतिष्ठान आज सरकार यो चाहिँ तपाईँको मेडिकलको भाषामा आइसियुमा पुर्याइएको धन्दै धन्दै भेन्टिलेटर लगाउन खोजिएको जस्तो रूपमा देखिनु हामी सबैको लागि दुःखद कुरा हो म सबै जाति जातीय संस्थाहरूको तर्फबाट माननीय मन्त्रीजीको अगाडि यो कुराको लागि के व्यक्त माननीय मन्त्रीजी अर्को कुरामा निवेदन गर्न चाहन्छु आज आदिवासी जनजातिहरूले जे आवाज उठाएका छन् यो जातीय कुरा होइन एउटा
डुवर्स एरियाको निम्ति म माननीय मन्त्रीजीलाई विशेष अनुरोध गर्न चाहन्छु। मैले थाहा पाए अनुसार माननीय मन्त्रीजी सह अध्यक्ष हुनुहुन्छ यो प्रतिष्ठानको, सँगै आज सम्माननीय प्रधानमन्त्रीजीको प्रतिनिधिको रूपमा पनि उहाँले हुनुहुन्छ। राजनीतिक हिस्साले तपाईँ सम्बन्ध नेकपाको केन्द्रीय सदस्य तथा तपाईँ